हरि ओं गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् कान्ते श्रुतामिरसितनिन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभाम् वृन्दावनेऽपि कृतयामुनगङ्गासङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। नमस्कार एवं सुस्वागतम समादरणीय दर्शक सज्जनवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ यति बेला र सुन्दै पनि हुनुहुन्छ श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्तानी व्रत कथा। यसलाई हामीले पौष शुक्ल पूर्णिमादेखि अनवरत रूपमा प्रसारण गर्दै आइरहेका छौँ तपाईँ समक्ष। तपाईँहरूले पनि कार्यक्रम हेर्दै सुन्दै धर्म आस्था लुट्दै रहिरहनु भएको छ भन्ने विश्वास मैले लिइरहेको छु। यति बेला पनि कार्यक्रम हेरेर मलाई साथ दिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु र मलाई साथ दिनुहुन तपाईँहरूसँग अनुरोध गर्दछु। जसरी विगत र आजसम्मका दिनमा तपाईँहरूले कार्यक्रम श्री स्वस्तानी श्रवण गरेर अनि दर्शन गरेर पुण्य आर्जन गर्नुभयो, मलाई साथ दिनुभयो, त्यस्तै गरी आगामी अबका 3 दिनसम्म पनि कार्यक्रमलाई साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र आजका लागि मैले 29औं अध्याय लिएर आएको छु। हिजोसम्म तपाईँहरूले 28औं अध्याय सुनिसक्नु भएको छ। चन्द्रावती रानीले श्री स्वस्तानी माताको व्रत गरेको कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। आज 29औं अध्यायमा के कस्ता छन् भगवानका चरित्रहरू, श्री स्वस्तानीको कृपा महिमा यी आदि विषयहरू पनि तपाईँ समक्ष प्रस्तुत गर्दै जानेछु। कार्यक्रम हेरेर सुनेर मलाई साथ दिनुहोला भन्न चाहन्छु। कार्यक्रमको ढोका उगार्नु पूर्व भगवानको स्तुति गर्दछौँ हामीले। साम्बो सदा शिवजीका साथमा भगवती श्री स्वस्तानी परमेश्वरीको पनि हामीले चरणारविन्दमा भक्ति स्तुति गर्दछौँ। हातमा फुल अक्षतादि लिएर मनलाई भगवानका चरणारविन्दमा लाएर एक चित्त भएर हर्ष उल्लासका साथ प्रफुल्लित मन बनाएर संसारमा भट्किएको मनलाई भगवानका चरणारविन्दमा ल्याउने प्रयास गर्दछौँ। हातमा फुल अक्षता लिएर कृपया शान्त भएर रहनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति देव्यस्तवैर् वेदै साङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला परिविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी व्रत कथा अथ 29 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्या उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाए र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो। यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाऊँ? अब घर गएर 2 रोटी बाँडी खाउला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खान नदिई एक्लै म कसरी खाऊँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्तानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष माने, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ।
कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाऊँ? दुई दुई रोटी बाँडी खाउला भने गण्डकी नदी नालामा सबैतिर खोजी हेर्दै आएँ। दर्शन मिल्दा आज सन्तोष भयो। लौ खानुहोस् भनेर 2 रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, यस्तै त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाऊँ? 2 रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भएँ। लौ खाऊ भनेर 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदेऊन्, त्यसदेखि प्रसन्न रहन्, भूत प्रेतहरू पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा रहन्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए पनि चाँडै नै मिलन होस् भन्नेन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। त्यहाँ उपरान्त लावण्य देशका नरनारीहरू साली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखे। तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सराको हौ, यसरी यहाँ किन बसेकी भनेर सोधे। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही पनि होइन, वरुणपुरीकी अग्निस्वामी नाम गरेका ब्राह्मणीकी पुत्री चन्द्रावती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ श्री सुस्तानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागराम गरेँ र भनिन्। लावण्य देशका लोकले आश्चर्य माने। यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजाका सामुन्ने पुगे, हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। साली नदीको तीरमा एक्लै बसेकी छिन्, यो कुरा के कसो हो विचार होस्। यस्तो आफ्ना प्रजाहरूले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा गर्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पालकी नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती साली नदीको तीरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाको आज्ञा सुनेर हवस भनी लोकहरू लिएर आफै साली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पालकी वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी हवस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर हे श्री सुस्तानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय भक्तवत्सल, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिकिनी, हजुरलाई कोटि कोटि नमस्कार छ। तपाईँका कृपाले म अब पनि रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्रालङ्कार पहिरी पालकीमा चढे। लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरीलाई रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्किँदा कसैको हात घुँडामा चोट लाग्यो, कति लडे पनि हतपत उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरे, चन्द्रावतीलाई आफ्ना दरबारका अन्तपुरमा लगे।
जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायां चंद्रवती राजगृह प्रवेशो नाम 29 अध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो अनि दर्शन गर्नुभयो श्री स्वस्तानी व्रत कथा श्री स्कंद पुराण केदार खण्ड माघ महात्म्यमा आधारित यस श्री स्वस्तानी कथा। यस श्री स्वस्तानी व्रत जसले गर्दछ त्यसले मनवाञ्छित कामना फल प्राप्त गर्दछ। जसले जे चाहेको छ त्यो अवश्य नै प्राप्त गर्दछ। यसमा कुनै दुई मत छैन, किनकि हाम्रो पुराण नै यसमा साँची छ र पुराणका अनन्य पात्रहरू यसमा साँची छन्। किनकि भर्खर मात्रै पनि हामीले सुन्यौँ श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले त्यो अवस्था यानि चन्द्रगिरी मा जसरी रहेकी थिए चन्द्रावती रानी, शाली नदीमा पढेकी चन्द्रावती रानी पछि राजा नवराजसँग भेट हुन भएका कुराहरू पनि यसमा चाहिँ हामीले प्रशस्त सुन्यौँ। तसर्थ जसले भक्ति भावनाका साथ परमात्मालाई भज्दछ, श्री स्वस्तानीमा आस्था विश्वास राख्दछ र भक्तिपूर्वक जसले स्वस्तानीको व्रत उपासना आराधना आदि गर्दछ भने त्यसको अवश्य नै मनोवाञ्छित कामना प्राप्त हुन्छ नै, यही हामी विश्वास लिएका छौँ। तपाईँहरूको घर परिवारमा पनि सुख समृद्धि रहोस्, शरीर निरोगी रहोस्, मन शान्त रहोस्, लक्ष्मीको वास होस्, सदैव तपाईँहरूको दिन 2 गुणा रात 4 गुणा प्रगति हुँदै जाओस्, यही मेरो पनि शुभकामना छ। सबैलाई श्री स्वस्तानी परमेश्वरीले साथमा भगवान शाम्बु सदा शिवजीले सुखी राखुन्, खुसी राखुन्, यही हाम्रो मेरो र हामी सबैको कामना छ। आजका लागि भने यहाँ 29औं अध्याय समापन भइसकेको छ। यति बेलासम्म निकै भक्तिभावपूर्वक कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। यसै गरेर आगामी दिनका कार्यक्रमहरूलाई पनि माया गरिदिनुहोला भन्ने अनुरोध गर्दै आजका लागि भने कार्यक्रमबाट म बिदा हुनुपर्छ। त्योभन्दा पहिले हामीले अन्त्य स्तुति पनि गर्दै आइरहेका छौँ। आज पनि सोही कार्यक्रमलाई अगाडि लैजान्छौँ हातमा फुल अक्षतादि लिएर माता श्री स्वस्तानीका साथमा भगवान शाम्बु सदा शिवजीको हामीले ध्यान स्तुति गर्दछौँ। उपनयतु मङ्गलम् सकल जगन मङ्गललाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपः कायेन वाचा मनसेन्द्रियार्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायण इति समर्पयत्। हरि ओं तत्सत्।